बुद्ध राज को यो श्रृंखला में स्वागत छ। सँगै छु म खेमराज रेग्मी। आदरणीय महानुभावहरु, दीप को पर्व दीपावली आरंभ भएको छ। एम पंचक काग तिहार को रूप में आज को दिन मान्ने गरिन्छ र धनवंतरी दिवस को रूप में यसलाई लिने गरिन्छ। विशेषकरी योग को आरंभ भएको क्षण को रूप में यसलाई मान्ने गरिन्छ आयुर्वेद को, विशेषकरी हामीले बुझ्दाखेरि। यद्यपि पर्वलाई हामीले बुझेर जानेर सही ढंगबाट मनाउन सक्यौं भने त्यो पर्व को रस र अर्थ हुन्छ। अहिले कोभिड-19 कोरोना भाइरसले पारेको प्रभाव छताछुल्ल छ, चाडबाडहरूलाई पनि बाँधिएका छन्। विशेष गरी भीडभाड नगर्ने निर्देश जारी छ, तैपनि आफ्नो संस्कार आफ्नो संस्कृतिलाई विलीन हुन दिनु हुँदैन। संयमता अपनाएर चाडबाड मनाउनु पर्छ भनेर नागरिकहरू एक ठाउँबाट अर्को ठाउँमा गई पनि राखेका छन्। तर पनि यो स्थितिमा आफू संयम हुनु अत्यन्त जरुरी छ। मैले विशेष गरी चाडबाडको यो महत्त्वको विषयमा, दीपावलीको महत्त्वको विषयमा, धर्म संस्कृतिको संरक्षण र संवर्धनको लागि खेलिने भूमिकाको सन्दर्भमा, राज्यले संस्कार र संस्कृति जोगाउनका निम्ति खेलिने भूमिकाको सन्दर्भमा र सँगसँगै हामीले हाम्रो संस्कार संस्कृति रीतिरिवाजसँग जोडिएर कसरी कर्म गर्नुपर्छ, यी विविध सन्दर्भमा आज हामी घनीभूत रूपमा कुराकानी गर्दैछौँ। हामीसँग संस्कृतिविद तथा आध्यात्मिक विश्लेषक डाक्टर भोलानाथ योगी अहिले हामीसँग प्रत्यक्ष संवादमा जोडिँदै हुनुहुन्छ, दाङ जिल्लाको घोराईबाट। आउनुहोस् यो कार्यक्रममा, म उहाँलाई स्वागत गर्न चाहन्छु। डाक्टर साहबलाई स्वागत छ। नमस्कार, धन्यवाद छ। आराम हुनुहुन्छ? राम्रै छ हजुर। अब यो महत्त्वपूर्ण पर्वसँगै जोडिएर यहाँसँग कुराकानी गर्ने हामी तयारीमा छौँ, किनकि यहाँले धर्म संस्कृतिलाई राम्रोसँग केलाएर हेर्नु भएको छ मैले बुझे अनुरूप। अब यो दीपावली तिहार भनेर हामी भन्ने गर्छौँ, यसको महिमा र गरिमाको सन्दर्भलाई जोडिदिनुहोस् न, यहीँबाट सुरुवात गरौँ कुराकानी। हजुर, धन्यवाद छ। असाध्यै पवित्र र अत्यधिक महत्त्वपूर्ण विषय भएको हुनाले एउटा मङ्गलाचरण गर्न चाहन्छु। यस चित्त सन्ततलय सलय प्रदिष्टो यस्तु प्रभञ्जन विधान रतो हठस यो मन्त्र मूर्ति वसग सही मन्त्र योगो यस चित्त वृत्ति रहित सही राज योग। नमस्कार सम्पूर्ण श्रोतागणमा। यो न तद्दिनम दुर्दिनम मन्ने मेघा छन्नम न दुर्दिनम यद्दिनम कृष्ण पीयूषम कथा पानादि वर्जितम। भुरी चलेको छ, आँधी बेहरी चलेको छ, बादल गडगडाएको छ, यस्तो दुर्दिनमा ए साधु कहाँ जान्छौ तिमी, के कहाँ बस्छौ, कहाँ खाने भन्दाखेरि साधुले मुसुक हाँसेर जवाब दिनुहुन्छ, न तद्दिनम दुर्दिनम मन्ने मेघा छन्नम न दुर्दिनम यद्दिनम कृष्ण पीयूषम कथा पानादि वर्जितम। त्यो दिन दुर्दिन होइन जस दिन चाहिँ बादल लागेको छ, जस दिन कृष्णको कथारूपी अमृत पान गर्न पाइन्न त्यो दुर्दिन हो। त आज दीपावलीको यस्तो पावन सन्दर्भमा यहाँसँग कुराकानी गर्न पाइयो त्यसको लागि साह्रै सुदिन भएको छ। म धन्यवाद ज्ञापन गर्दै यो पर्वको महत्त्व बारेमा कुराकानी गरौँला। हाम्रो यो हिन्दू संस्कार, हालांकि सबैले आफ्नो संस्कृति आफ्नो सभ्यतालाई महत्त्व दिन्छन् त्यसमा कुनै शंका छैन, दिनु पनि पर्छ, शास्त्रीय नियम पनि त्यही हो। तर यो संस्कार यो संस्कृति एक दुई जनाले अथवा एक दुई समयमा एकाध कालखण्डमा प्रायोजित गरेर अथवा प्रोग्रामिङ गरेर चाहिँ चलेको संस्कृति होइन। यसको सबभन्दा महत्त्वपूर्ण विषयबारे बताउँछु। यो चार बार भन्छौँ नि हामीले, सबभन्दा पहिले पर्व के हो यस बारेमा चर्चा गरौँ। हामीले भन्दाखेरि चाडबाड चार पर्व भन्छौँ, वास्तवमा चाड होइन चार पर्व हो। चारवटा पर्व यस्ता छन् जसलाई जसमा चाहिँ हाम्रो सिङ्गो संस्कृति उभिएको छ, त्यसमध्येमा मैले यसलाई चारवटा सबाट लिएको छु। संस्कारबार, शक्तिबार, समृद्धिबार र शृङ्गारबार। संस्कारबार भनेको जनै पूर्णिमा, हुन त अहिले सरकारले जनै पूर्णिमालाई महत्त्व नदिएर छुट्टी पनि कटायो, छुट्टी कटाउनु ठुलो कुरो थिएन तर महत्त्व नदिनु संस्कारबार, किन हामीलाई सबभन्दा पहिले संस्कार चाहिएको छ।
र हुन त यसलाई ब्राह्मणवार पनि भनिन्छ। ब्राह्मणवार भन्नुको अर्थ हो ब्राह्मणले मान्नु मात्रै भनेको होइन कि जसले संस्कार दिन्छ त्यसलाई ब्राह्मण भन्ने अर्थले यसलाई ब्राह्मणवार भनिएको। त संस्कारवार जनैपूर्णिमा हो भनेपछि शक्तिवार विजया दशमी हो जसमा हामीले शक्तिको उपासना गर्छौँ र शक्तिको प्राप्तिको लागि तप गर्छौँ त्यो शक्तिवार हो। भनेपछि यो बार जो हो समृद्धि बार हो दीपावलीको बार र यो समृद्धि बार चाहिँ यमपञ्चक अथवा दीपावली हो। भनेपछि अर्को बार चाहिँ नि सौन्दर्य बार भनौँ अथवा श्रृङ्गार बारको रूपमा होलीलाई मानिन्छ, होली पर्वलाई मानिन्छ। यो चारवटा बारमा हाम्रो चाहिँ संस्कृति टिकेको छ, संस्कार बार, शक्ति बार, समृद्धि बार र श्रृङ्गार बार। यानि कि हामीलाई संस्कार पनि चाहिएको छ, शक्ति पनि चाहिएको छ र के भन्छ के अरे समृद्धि पनि चाहिएको छ र एक प्रकारले मनोरञ्जन आनन्द पनि चाहिएको छ। यो चारवटा चिज हामीलाई चाहिएको छ, यसमा आधारित नै बार हुन्। यस कुराले के अर्थ बताउँछ भनेपछि यी बारहरूले हामीलाई एउटा सुगठित समाज, एउटा सुगठित व्यक्तित्व, एउटा सुगठित संस्कारयुक्त जीवन पद्धतिलाई यसले बताउँछ। र त्यसमध्येमा यो जो यमपञ्चको बार छ यसले धेरै आयामहरूलाई धेरै कुराहरूलाई लिएर आएको छ। यो चाहिँ एउटा खुसियालीको पर्वको साथसाथै यो समाज व्यवस्थापनलाई कसरी व्यवस्थापन गर्ने, आर्थिक व्यवस्थापन कसरी गर्ने आदि कुराहरूलाई यसले ल्याएको छ। यो एउटा त्यस्तो पर्व हो। अब यो नेपालीहरूले अथवा हिन्दूहरूले त साँप पूजा गर्छन् रे, हिन्दूहरूले त कुकुर पूजा गर्छन्, कौवा पूजा गर्छन्, भूत पूजा गर्छन् आदि कुराहरू चाहिँ मान्छेले कुरा राख्छन्। हो, हामी साँप पूजक हौँ, हामी कुकुर पूजक हौँ, हामी कौवा पूजक हौँ, हामी गाई पूजक हौँ, हामी पर्वत पूजक हौँ, हामी भाइ पूजक हौँ, दाई पूजक हौँ, अथवा दिदी बहिनी मह पूजक पनि हौँ हामी जाने। किन भनेपछि हाम्रो सभ्यता कुनै काल्पनिक सभ्यता नभएर यथार्थपरक सभ्यता छ। इकोलोजिकल ब्यालेन्स राख्नको लागि, पर्यावरणीय वातावरणलाई सुरक्षित राख्नको लागि हामीले ओम देव शान्ति, पृथ्वी शान्ति, आप शान्ति, ओखदय शान्ति, वनस्पतय शान्ति भनेर हामी चाहिँ उद्घोष गर्यौँ। जीवेमा शरद सतम भनेर हामी चाहिँ स्वास्थ्य विज्ञानको लागि हामीले प्रयास गर्यौँ। त्यस्तै प्रकारले यो चराचुरुङ्गीमा सबभन्दा निकृष्ट मानिने पक्षी कौवा, त्यसको पूजा भनेको सम्पूर्ण चराचुरुङ्गीहरूको उड्ने पक्षीहरूको चाहिँ पूजा हो। यानि कि तिनको पूजाको अर्थ, यसको पूजाको वास्तव अर्थ हुन्छ संरक्षण। पूजाको अर्थ हो संरक्षण, त्यसको चाहिँ रखन धरन, त्यसको चाहिँ अभिवर्धन, त्यसलाई चाहिँ मान्यता र इज्जत दिनु हो। त त्यसरी हामीले कौवाको पूजा गरेर कौवालाई इज्जत दिएर, किन उसले हाम्रो वातावरणलाई, हाम्रो पर्यावरणलाई, हाम्रो चाहिँ के भन्छ के अरे सामाजिक विचारहरूमा पनि त्यसको चाहिँ ठुलो योगदान पुऱ्याएको छ। त्यो कौवाले सन्देशवाहकको रूपमा छ, त्यो हुनाले हामी कौवालाई पूजा गर्छौँ। र चाहिँ अब जस्तै भनौँ न पक्षीहरूमा सबभन्दा राजा पक्षी भनेको गरुड मानिन्छ, सबभन्दा निकृष्ट पक्षी चाहिँ कौवा मानिन्छ, त्यसलाई पनि पूजा गर्छौँ। हामीले राजालाई पनि पूजा गरेका छौँ, कौवा के भन्छ के अरे गरुडलाई पनि पूजा गरेका छौँ बुझ्नुपर्छ। र त्यस्तै प्रकारले हामीले कुकुरको पूजा गर्छौँ, जुन कुकुरले हामीलाई एक प्रकार संरक्षण प्रदान गर्छ, माया गर्छ, अथवा हामीलाई सूचना दिन्छ, सन्देश गर्छ, सन्देश दिन्छ, त्यस्तो कुकुरलाई हामीले पूजा गरेर सम्पूर्ण चौपाया जनावरको पनि पूजा गरेको भन्ने ठाउँ हुन्छ। त्यस्तै प्रकारले हामीलाई दुध दिने, हामीलाई आशीर्वाद दिने, जसको अङ्ग सबै अङ्गमा प्रत्येक रौँ रौँमा ऋषिमुनिको बास छ, प्रत्येक रौँ रौँमा तीर्थहरूको बास छ, देवत्वको बास छ, त्यस्तो गाई जसले हामीलाई दुध, दही, घिउ, मही आदि दिएर हामीहरू पोषण गर्नुभएको छ, त्यस्तो गोधनको गाईको पूजा गर्छौँ भनेपछि सम्पूर्ण मिनरलको खानी भएको र साथसाथै हामीलाई घाम तापबाट अथवा के भन्छ के अरे हावाहुरीबाट बचाउने, जो हाम्रो रक्षा गर्ने पर्वतको हामीले पूजा गर्छौँ। त्यसको दृष्टिकोणले त यो आर्थिक दृष्टिकोणले, सामाजिक दृष्टिकोणले, संस्कारको दृष्टिकोणले, अध्यात्मको दृष्टिकोणले, सबै दृष्टिकोणले अत्यधिक महत्त्वपूर्ण यो पर्व हो। भनेपछि अब दीपावलीको झन् छुट्टै आफ्नो महत्त्व छ। हामीले एउटा जीवनलाई आनन्द उत्साहित गर्नको लागि दीपको दीप प्रज्वलन गर्छौँ र चाहिँ दीप प्रज्वलनमा जुन दीप मालिका जाने जुन मालाहरू बनाइन्छ त्यो मालाले हामीलाई एउटा सङ्गठनको चाहिँ हामी सङ्गठित भएर एकबद्ध भएर हातेमालो गरेर बस्नुपर्छ भन्ने सङ्केत दिन्छ। यो हाम्रो पर्वको ठुलो महत्त्व। जस्तै जस्तै डाक्टर साहब, अब म यहाँनिर तपाईँलाई जोड्न चाहेँ। विशेष गरी जस्तै हामी जुन ढङ्गबाट चाड
चार पर्व भन्नुभयो यहाँले, चार पर्व होइन कि चार पर्व भनेर भन्नुभयो, जुन तरिकाबाट जुन शैलीबाट हामी मनाउँछौँ चार पर्व भनेर यहाँले भनिरहँदाखेरि अलिकति तडक भडकलाई जोड दिइन्छ, जसरी संस्कार बनाउनु पर्ने हो त्योभन्दा अलग ढङ्गबाट प्रस्तुत हुन खोजिन्छ भन्ने खालका कुरा पनि आउँछन्, त्यसमा हामीले कसरी संयमता अपनाउन जरुरी छ, तपाईँ के भन्नुहुन्छ यसमा? यसमा खेमराजी मेरो त मध्यम मार्ग हो। अब यो संसार के भनेपछि श्रृङ्गारले भरिएको संसार हो, संसारको सोधखोज पनि श्रृङ्गारले नै गरेको छ। यो चडक भडक गर्ने अथवा देखावटी गर्ने मान्छेलाई केही न केही उत्साह देखाउनु परेको छ। मैले मध्यम मार्ग किन भन्छु भनेपछि पर्व एकदम जति सादगीको साथमा मनाएको उत्तिको राम्रो होइन। अब हामीले त पर्व भन्ने बित्तिकै सबभन्दा पहिले मासुकै कल्पना गर्छौँ, रक्सीकै कल्पना गर्छौँ, जुवा तासकै कल्पना गर्छौँ, त्यो सबभन्दा नराम्रो निकृष्ट पक्ष हो। तर अब त्यस्तै भनौँ न, उदाहरणको लागि तिज पञ्चममा दिदी बहिनी नाच्ने बेलामा उनको चाहिँ लुगालत्ता कस्तो छ, अथवा यो चाड पर्वमा विशेष गरी खर्च पर्च कस्तो छ आदि जो कुरा छन्, यो चाडबाट यसलाई यो चडक भडकलाई धेरै रोक्ने प्रयास गर्दा पनि फिट ठिक हुँदैन। धेरै रोक्ने प्रयास गर्दा क्लबको संस्कृति विकास हुन्छ, पाश्चात्य संस्कृति विकास हुन्छ। जस्तै भने उदाहरणको लागि हामीहरूले होरी रोक्यौँ भनेपछि भ्यालेन्टाइन डे मनाउँछन् मान्छे। हाम्रो भ्यालेन्टाइन डे भनेकै नि होरी हो, त्यही हुनाले यसलाई सबभन्दा के भने अल्टरनेट नभएर कसैले चडक भडकको साथमा मनाएको छ आफ्नो धन सम्पत्ति देखाउनको लागि र आफ्नो समृद्धि देखाउनको लागि चाहिने जो पर्व मनाएको छ भनेपछि त्यसको विपरीत हामीले एउटा सुसंस्कृत प्रकारले यसरी पर्व मनाउनु पर्ने भन्ने चाहिँ हामीले त्यो देखाउन नसकेको कारणले गर्दा चडक भडक भएको छ। र यो दीपावली दसैँमा अथवा तिहारमा अथवा पर्वहरूमा अनावश्यक खर्च पर्च भयो भनेर यसको विरोध गर्ने हो भनेपछि पनि एउटा समस्या के हुन्छ भनेपछि त्यो जसलाई खर्च पर्च गर्ने मन लागेको छ, जसलाई चाहिँ त्यो चडक भडक गर्ने मन लागेको छ, ऊ चाहिँ होटलमा गएर क्लबमा गएर अर्कै प्रकारको नृत्य डान्स गरेर पनि उसले चाहिँ त्यो पैसा खर्च गर्नेवाला छ। त्यो हुनाले चाहिँ यसलाई मध्य मार्गबाट लैजानु पर्छ जस्तो मलाई लाग्छ मेरो विचारमा है। अब म कति सही हुन्छ जस्तै डाक्टर साहब तपाईँ म यो तिहारसँग मात्र जोडिएको प्रश्न यहाँसँग गरेर छैन, जस्तै हामी बलि प्रथा छ नि, वास्तवमा ढुङ्गो रातो पेट तातो गर्नका लागि गरिन्छ भन्ने खालको व्याख्या पनि छ, तर कसैको ज्यान अथवा शरीर लिएर आफू मस्तीमा झुम्ने कार्य त राम्रो भएन नि। यो बलि प्रथा के हाम्रो धर्मशास्त्रमा कहीँ कतै बलि गर्नु भनेर लेखिया छ? यो कुरा प्रष्ट पारिदिनुहोस् त, तपाईँ यो विषयमा विज्ञानी हो हामीले बुझ्दाखेरि। त्यस्तो त होइन, तर के भनेपछि मन्दिरमा हिंसा धर्माचरण होइन, र सामाजिक छुवाछुत चाहिँ सामाजिक आचरण होइन। छुवाछुत कसैले सोच्छ यो निच हो यो उच्च हो भनेर छुवाछुतको भेद राख्छ भने त्यो चाहिँ धर्म त्यसको चाहिँ सामाजिक आचरण होइन भन्ने बुझ्नुपर्छ। मन्दिरमा हिंसा धर्माचरण होइन, यसको पछाडि केही तान्त्रिक विधिहरूको कारणले बलि प्रथा भित्रको जाने कुरा बुझिन्छ। तर जस्तै एक्जाम्पलको रूपमा यहाँ दाङमा एउटा चौघरा भन्ने ठाउँमा मन्दिर छ, एउटा रतनराजीको विशाल मन्दिर छ, गोरखा सम्प्रदायको मन्दिर छ, त्यहाँ चाहिँ नि एक समयमा बलि चढाइन्थ्यो र बोका काटेर बोका खाएर त्यहाँ भित्रै उसलाई चाहिँ फेरिबाट जीवित गर्ने चलन थियो अरे। अनि हाम्रा श्रद्धेय गुरु योगी नारायणजी आउनुभयो र उहाँले चाहिँ त्यो सबै संस्कृति बारेमा बुझ्नुभयो र त्यहाँ चाहिँ अलिकति वार्तालाप भयो डिबेट भयो, त्यसमा चाहिँ के बुझ्यो भनेपछि त्यो त हाम्रो प्रचलन हो, संस्कार हो, संस्कृति हो, त्यसलाई छोड्ने हो भने त हाम्रो के रह्यो त भन्ने कुरा पनि त्यस बेलाको समाजले गर्यो। आजभन्दा करिब 50 वर्षभन्दा पहिलेको कुरा हो यो घटना। त गुरुजीले के भन्नु, ठिक छ तपाईँहरू बलि चाहिँ चढाउने तपाईँको चाहिँ संस्कृतिमा लेख्यो चढाउनुहोस्, तर संस्कृतिमा के लेख्यो भने बलि चढाएर त्यसका हड्डी खुड्डी चाहिँ एकत्र गरेर फेरि मन्त्र शक्तिद्वारा त्यसलाई जीवित गराउनुहोस् भयो भनेको लेखा छ कि छैन? छ। तपाईँ जीवित त गराउनुहुन्न, एउटा कपडाको पुतला बनाएर तपाईँले त्यो खसीलाई अथवा त्यो बोकालाई म्या म्या गर्दै बाहिर निकालेर मान्छेले म्याको साउन्ड निकालेर बाहिर निकाल्नुहुन्छ भनेपछि तपाईँ त चुक गरिरहनु भएको छ। त्यसबाट स्पष्ट बुझिन्छ कि यो चाहिँ एउटा साङ्केतिक हो र अब बलि चढाएकै होइनन् भन्न पनि म सक्दैन, किन वेदोक्त कहीँ कहीँ बलिको कुराकानी गरेको छ। तर बलि के हो त भन्ने कुरा गर्दाखेरि एउटा कुटार्थ हुन्छ कि अक्सर तन्त्र विद्यामा के हुन्छ भनेपछि कुनै पनि कुरालाई चाहिँ सोझै डाइरेक्ट नभएर त्यसलाई चाहिँ एउटा लुप्त भाषामा क्षिप्त भाषामा लुकाएको भाषामा त्यसलाई प्रयोग गर्ने चलन छ। अब
व्याख्या गर्नेवाला काम क्रोध लोभ मोह अहंकार को रूप में यही हाँस परिवार भेड़ा आदि काट्नुस् भनेर भनेको तिनलाई पो काट्नुस् भनेको यसलाई काट्नुस् भनेको होइन। अब संयोगवश कहिले बलि चढाइए पनि होला मैले त्यसमा नकार्न सक्दिनँ किनभने चाहिँ जस्तै एक्जाम्पलको रूपमा अहिले पनि अस्ट्रेलियाको कङ्गारू चाहिँ एउटा चाहिँ राष्ट्रिय जनावर हो र त्यसलाई चाहिँ मारेपछि त्यहाँ ठुलो अपराधी मानिन्छ तर सरकारले नै कङ्गारू मार्न पर्ने स्थिति आयो एक जमानामा किन चाहिँ कङ्गारूहरूले नै त्यहाँ चाहिँ त्यसो गरेर सडकहरू अवरुद्ध गराए भनेपछि हुनसक्छ कुनै समयमा त्यस्ता किसिमका यस्तै कोरोना भाइरस जस्ता रोग लागेर बलि दिने र तिनलाई तिनबाट मुक्ति पाउने भन्ने कुरा चाहिँ कहिले राखेको होला तर समग्रमा आजको समाजमा बलि भन्नु भनेको त्यसमा पनि अझ मठ मन्दिरमा लागेर बलि चढाउनु भनेको एक प्रकारले आपराधिक क्रिया नै हो आपराधिक क्रिया हो जुन जुन संस्कारमा हामी हुर्किन चाहिरहेका छौँ जुन भाव हामीले बनाउन चाहिरहेका छौँ एउटा चाहिँ भनौँ जसले बलि दियो त्यसमा चाहिँ भित्रको जो दया भाव चाहिँ सक्यो जसले बलि दिन्छ त्यसको भित्रको दया भाव सक्यो एउटा हिंसक बनाउने हो नत्र एक सोच्नु न भो अमृतस्य पुत्रः अमृतका छोरा भनेर हामीलाई सङ्केत गरियो किनभने चाहिँ घमण्ड साथमा के भन्नुपर्छ नेपाल जस्तो पवित्र भूमि संसारमा कहीँ पनि छैन जगत ज्येष्ठो हिमालय हिमालयको देश हो यो त जहाँ पवित्रै पवित्र छ त्यस्तो देशको मान्छेहरू अहिले यस्तो हिंसामा उत्रेर यति व्यभिचार गरे भनेपछि के भनेपछि त्यसको चाहिने सिड चाहिँ त बलि नै साँच्चै भनेपछि नेपालीहरूको नेपालीभित्र जो हिंसा प्रवृत्ति आएको छ झुट बोल्ने अब नेतादेखि लिएर साधु सन्तहरू समेत पनि त्यस्तै प्रकारले चाहिँ राजनीतिक हिसाबले चाहिँ प्रस्तुत हुने आदि जो प्रवृत्ति देखिएको छ यसको चाहिँ सिड जो छ यसलाई चाहिँ जन्माउने जन्मदाता बलि हो बलि प्रथा मन्दिरमा मठ मन्दिरमा मदिरा चढाउने होइन अन्डा आदि अरू चाहिँ त्यस्तो प्रकारका के भन्छ के भोजनहरू चढाउने आदि कुरा चाहिँ लाई यथाशीघ्र छोड्नुपर्छ तर अलिकति एउटा शङ्का के छ भनेपछि अपठित ठाउँमा म चाहिँ एउटा सामाजिक सोचको लागि मात्र कुरा छ अपठित ठाउँमा जहाँ मान्छेहरू चाहिँ त्यही बलिकै कारणले गर्दा दिवाली गर्छन् बलिकै कारणले गर्दा मान्छेहरू जम्मा हुन्छन् न त ती सबै क्रिस्चियन भइसकेका हुन्थे यो फेरि गजब कुरा छ यो त के भने संस्कृतिलाई एकातिर तोड्दाखेरि अर्को एकातिर सुधार्दाखेरि अर्कोतिर भत्किन्छ कि भन्ने ठुलो डर भयो। अब अहिले मैले के देख्छु भने विशेष गरेर पहाडी मुलुकहरूमा गाउँ गाउँका मान्छेहरू ल हाम्रो दिवाली छ भनेर बोका बोकेर हिँड्छन् र चाहिँ त्यसमा चाहिँ सारा मान्छेहरू त्यही त्यही बोकाकै कारणले गर्दा चाहिँ तिनी हिन्दू बनिरहेछन् रातो टिका लगाइराखेका छन् अब त्यसलाई छुट्याइदिने हो भने त्यही वात्तै यहाँ चाहिँ पाश्चात्य संस्कृति भित्रिने डर पनि छ त्यो उनीहरू चाहिँ यसमा पनि मध्यम मार्ग हामीले चेतना जगाइराख्नु पर्यो तर जस्तै एकदमै तपाईँले यो कुरा भनिरहँदाखेरि वास्तवमा हामी बलि प्रथामा जोडिँदाखेरि संस्कृति बचाएका छौँ बचेको छ भनेर भनिरहँदाखेरि आज यो जातीय विभेद जुन एउटा राखिएको छ मठ मन्दिर कतिपय ठाउँमा तल्लो जाति र माथिल्लो जाति भनेर छिर्न नदिने यो परिपाटीले गर्दा पनि मानिसहरू अन्य धर्मप्रति धर्म परिवर्तन गर्न बाध्य भए भन्ने खालको कुरा पनि आइरहेछ। यसतर्फ हामीले हाम्रो संस्कृतिमा वैदिक सनातनीहरूले सुधार्नु पर्ने कुरा के हो के भयो भने वास्तवमा हरेक मानिसहरू अटाउन सक्ने यो स्थल बन्न सक्छ तपाईँ के भन्नुहुन्छ? यो छुवाछुत भनेको त पाखण्ड मात्रै हो। ओम ब्राह्मण से मुखम आसित बाहुत राजन्य कृत उरु तद्वश्य पदभ्याम गुम सुद्रो अजायत चातुर्वर्ण्यम मया सृष्टम गुण कर्म विभाग स गीतामा स्पष्ट रूपमा भनेको छ चार वर्णको मैले स्थापना गरेँ गुण र कर्मको विभागले यसलाई जातीय प्रथाको रूपमा त्यसमा पनि अझ छुवाछुत प्रथाको रूपमा कसरी ल्याइयो एउटा अचम्म कुरा छ। एकछिन यसलाई सोचे एक्सेस यसरी पनि सोचौँ न अहिले तकरिबन 300 वर्ष यता जति पनि समाज सुधारक आउनुभयो चाहे रामकृष्ण परमहंस विवेकानन्द आदिहरू हुन् योगानन्दजीहरू हुन् अथवा महात्मा गान्धी जस्ता व्यक्ति हुन् जति पनि सुधारकहरू आए धार्मिक सुधारकहरू सामाजिक सुधारक आए उनी प्रत्येकले महिला हिंसा विरुद्धको कुराकानी गरे र छुवाछुतको विरुद्ध कुरा गरे तर यो समाज यति पाखण्डी रहेछ यति बलियो जडो गारेको छ कि अझै पनि हामी छुवाछुतबाट मुक्त हुन सकेका छैनौँ। हो सामाजिक रूपमा सरकारले छुवाछुतलाई चाहिँ एक प्रकारले अपराध घोषणा गरे तापनि तर हाम्रो विचारमा हाम्रो संस्कारमा अझै पनि छुवाछुत छ। त्यो भनेको प्रत्येक मनुष्य चाहिँ आफै राजा बन्न चाहन्छ आफै ठुलो बन्न चाहन्छ
यस कुरालाई भरि निम्त्याउनै पार्नुपर्छ। छुवाछुतलाई बन्द नगर्ने पनि हाम्रो संस्कृति नै सकिन्छ। यस कुराभरि म चाहिँ के भनेपछि एकदमै रिजिड छु कि यो चाहिँ के भनेपछि जस्तै महात्माले भनेका छन् नि के भन्छ के अरे अनटचेबिलिटी इज द ग्रेटेस्ट क्राइम अगेन्स्ट गड एन्ड ह्युमन भनेर। यो त ग्रेटेस्ट इट इज द ग्रेटेस्ट क्राइम एक्चुअली। यो समयमा पनि हालाकि त्यो भन्दैमा हुन त फेरि त्यो गोरा छालाको मान्छेले भनेको फेरि मलाई चित्त बुझ्दैन। गोरा छाला आएर तपाईँको देशमा छुवाछुत छ तिमीलाई तिमी चाहिँ क्रिस्चियन बनेर भनेको चित्त बुझ्दैन। तिमीको देशमा पनि अझ धेरै छुवाछुत छ, अर्को प्रकारको छुवाछुत, धनी र गरिबको भेदभाव छ, अनेक प्रकारका उनले चाहिँ के अरे पाखण्डहरू पालिरहेका छन् तर हाम्रै देख्छन्। तर हाम्रा विशेष गरी हाम्रो ब्राह्मण वर्गमा जुन छुवाछुतको भावना छ त्यो नसुध्रिरहेछौँ। अहिले त नेपाललाई ह्यान्डल गर्ने ब्राह्मण वर्ग छ, ब्राह्मण क्षेत्रीय भनौँ न अथवा आभिजात्य वर्गहरूले ह्यान्डल गरेका छन्, उनीहरूले छुवाछुत मान्छन्। भनेपछि यो पाखण्डलाई किन पचाइरहेका छन्, यो पाखण्डलाई किन भोग गरिरहेका छन् यो बुझ्न आएको छैन। यसले के देख्छ मान्छे दम्भी स्वार्थी घमण्डी रहेछ भन्ने कुरो बुझिन्छ। यसलाई चाहिँ जरैबाट निप्ट्याउन सकेपछि हाम्रो संस्कृति बद्लिन्छ, यसमा कुनै शङ्का छैन। अब हामी हाम्रो संस्कृति यति बलवान छ जहाँ ढुङ्गा ढुङ्गामा देवताको बास छ भनेर हामी गौरव र गर्व गर्छौँ, तर यो जसरी यो धर्मलाई एउटा निरपेक्षतातर्फ लइयो वास्तवमा नेपालको एउटा संसारका गुरुहरूको गुरु भनेर नेपाललाई भन्ने पनि गरिन्छ, यो कत्तिको प्रयुक्त थियो त्यति बेला गर्न? के धर्म निरपेक्षता हुँदा सबै जात जाति सबै धर्म संस्कृतिलाई समेट्ने एउटा मार्ग प्रशस्त हुन्छ भन्ने आधार तय हुनसक्छ यस कुराले? अब यस्तो के खेमराजी, यत्तिका नेपाल भूमि भनेको सिद्ध भूमि हो। यहाँ सम्पूर्ण ज्ञान विज्ञान वेद व्यास यहीँ जन्मे, के भन्छ के अरे तुलसीदा के भन्छ के अरे वाल्मीकि यहीँ जन्मे, ऋषि श्रृङ्ग यहीँ जन्मे, जति ग्रन्थकार हुन्छन् जति विचारक छन् जति सुधारक हुन्छन् जन्मेको ठाउँ यही हो। यसैको यही यत्रो यदि हुन पवित्र यदि मार्क्स यहाँ जन्मेको भए मार्क्सले पनि यही संस्कृतिको बारेमा कुरा लेख्ने थियो होला। त्यो न चाहिँ यो एउटा यो चाहिँ भनौँ न अहिले जुन किसिमले चाहिँ विचारकोलाई एक प्रकारले विखण्डित गराएर समाजमा प्रस्तुत गरिएको छ, यो चाहिँ हामीले आफ्नो विचारलाई नचिनेको हो वास्तवमा। त्यो हुनाले चाहिँ यो संस्कारलाई हामीले हुर्किने दिनु हुँदैन जस्तो मलाई लाग्छ। हजुरको प्रश्न मलाई अलिकति प्रश्न भएन फेरि एकचोटि भनिदिनुहुन्थ्यो कि? जस्तै मैले भन्न खोजेको कुरा यो धर्म निरपेक्षताको कुरा छ नि, वैदिक सनातनीहरूले हरेक जात जाति धर्म संस्कृतिका मानिसहरूलाई समेट्न नसकेर निरपेक्षता बनाउनु पर्या हो जस्तो लाग्छ लाग्दैन? त्यो त खास होइन भाइ। एक त के भने अङ्ग्रेजीको निर मतलब सेकुलरिजम भन्ने शब्दलाई निरपेक्ष भन्ने शब्द नै मतलब ट्रान्सलेसन नै एकदम गलत ट्रान्सलेसन हो निरपेक्ष भन्ने शब्द, किनभने निरपेक्षाबाट निरपेक्ष हुन्छ, यानि कि धर्मको अपेक्षा नै नगरिएको भन्ने अर्थ लाग्छ निरपेक्ष शब्दले सबभन्दा पहिले त। दोस्रो कुरो मैले अघि त्यो बिचमा बिर्सेछु मैले जाने भन्नु, जो सेकुलरिजम भन्ने जो स्वभाव छ, सेकुलरिजमले जुन कुरालाई प्रस्तुत पारेको छ सबैलाई समान व्यवहार गर्ने, सबैलाई आफ्नो संस्कार आफ्नो मान्यता आफ्नो मूल्यलाई राखिराख्ने इजाजत दिने भन्ने जुन सोच छ त्यो सोच चाहिँ नि वास्तवमा हिन्दू संस्कृति नै हो। हिन्दू संस्कृति नै वास्तवमा सेकुलर संस्कृति हो। अब यहाँ सेकुलर भन्ने शब्द किन प्रयोग गरेको छ भने हिन्दू संस्कृतिलाई दबाउनको लागि मार्नको लागि प्रयोग गरेको छ। जस्तै भनौँ न अक्सर विदेशीहरूको के चाल चाल खेल देखिन्छ, एक्जाम्पलको रूपमा भन्छु, नेपालमा जति आइएनजिओजहरूले काम गर्छन् उनले धर्म संस्कृतिको मा चाहिँ लगान गर्न हुँदैन भन्छन्। किनभनेपछि यहाँ धर्म संस्कृतिमा लगान गर्ने भनेपछि त हिन्दूहरूमा लगान गर्नुपर्ने हो, 99% 92% अथवा 93% हिन्दूमा लगान गर्नु, त्यो भन्दा धर्म संस्कृतिमा लगान गर्न पाइन भनेर यानि कि प्रकारान्तरले हिन्दूहरूकै विरोध गरेका हुन्। अब जस्तै एक्जाम्पल गरी इङ्ल्यान्डकै कुरा गरौँ, इङ्ल्यान्डमा त्यो के भन्छ के अरे वेस्टमिनिस्टर आबी छ, एउटा वेस्टमिनिस्टरमा एउटा आबी छ, एउटा चाहिँ धार्मिक संस्था छ, त्यहाँ एउटा कुर्सी राखेको छ, त्यो कुर्सीमा एउटा प्रोटेस्टेन्ट एउटा चाहिँ यस्तो यस्तो सच एन्ड सच काइन्ड पर्सन ओन्ली क्यान सिट इन दि अन दिस चेयर भनेर लेखेको छ, त्यस्तो प्रकारको व्यक्ति मात्र त्यो चेयरमा बस्न राज्य रुल गर्न पाउँछ भनेर त्यहाँ त्यो कट्टरता छ। भनेपछि यहाँ चाहिँ नि धर्म संस्कृतिमा लगान गर्नु, किनभनेपछि ए धर्म संस्कृतिमा लगाएर त क्रिस्चियनमा लगान गर्नुपर्ने, मुसलमान लगान पनि, हिन्दूमा लगान गर्नुपर्ने, त जुन संस्कृतिलाई हामीले बचाउन खोजेका छौँ त्यहाँ लगान नगर्नु भनेको त्यसको विरुद्धमा लगान गर्नु हो। अहिले चाहिँ के अरे बाख्रा बाँटेर
सिटामोल बाँटेर यो संस्कृतिलाई बिगार्ने जो चाहिँ स्वभाव बनाएका छन् त्यसबाट त्यो कुरा हुन्छ। सेकुलरिज्म भन्ने शब्दले सेकुलरिज्म शब्द आफूमा ठिक होला, सेकुलर शब्द आफूमा ठिक होला, तर धर्मनिरपेक्ष शब्द चाहिँ देशको लागि कतै ठिक होइन, नम्बर एक। नम्बर दुई, सबभन्दा कुरा के भने कुन शब्द कहाँ प्रयोग गर्ने भनेको देश काल परिस्थिति अनुसार प्रयोग गर्नुपर्छ। नेपालको जुन देश काल परिस्थिति छ त्यो अनुसार सेकुलर शब्द नेपालको हिन्दुत्वलाई बढार्न भनेर ल्याएको शब्द, यो चाहिँ एकदम यसमा चाहिँ लेखेर राखे हुन्छ, योभन्दा अर्को कुरो हुँदैन। नेपाली त्यस्तो भए राजनीति पार्टीको स्वार्थ र सँगसँगै चलखेलको कारणले यसो गरियो भनेर भन्न सक्ने आधार छ। अब अहिले त नेपालमा त राजनीतिक कुरा गर्दाखेरि त भनौँ न एक जमानामा गुन्डा गुन्डा चोर डाका भए भन्ने जस्तो चाहिँ सराप हाल्थ्यो, अहिले नेता भएस भन्ने सराप हाल्ने जस्तो स्थिति आइगयो। अब त्यहाँ चाहिँ धेरै कुरा गर्नुपर्ने ठाउँ चाहिँ छैन वास्तवमा, किनभने चाहिँ भ्रष्टाचार कान्यागति भन्छ कि। अब जस्तै उदाहरणको लागि एउटा यस्तो पवित्र देश जहाँ अब भनौँ न संविधान कस्तो बन्ने भनेर के भन्छ जिल्ला जिल्लामा नेताहरू हिँड्नु भएको थियो एक जमानामा, र के भने हामीले सेकुलर त बनाइसक्यौँ भन्दै हिँड्नुभयो। तपाईँ संविधान कस्तो बन्ने भनेर मलाई सोध्न आउनुभएछ, हामीले सेकुलरलाई संस्थागत गरिसक्यौँ भन्नुहुन्छ। के संस्थागत गर्नु भने चाहिँ नेपाली संस्कृतिलाई बेचेर आइसक्नुभयो। अब जस्तै भनौँ न उदाहरणको लागि नेपाल बन्द भए, हडताल भए, 20 दिन महिना दिन 2 महिना बन्द भए, जङ्गलमा आक्रमण भए, सबै कुरो हामीले थाहा पायौँ, सेकुलर भएको त हामीले थाहा पायौँ। यस्तो पनि कहिले हुन्छ भन्नु त, रातारात कसरी कुरा मिल्दो रहेछ भागबन्डामा चाहिँ, यो त के भने गुन्डाहरूको भागबन्डा जस्तो भयो त्यो, ना चाहिँ सेकुलरिज्म कसरी आयो, एक दिन आउला, एक दिन नेपालमा सेकुलरिज्म आउला, तर त्यो सेकुलरिज्म भनेको एउटा संस्कारयुक्त सेकुलरिज्म, आजको सेकुलरिज्म सेकुलरिज्म होइन, यो त हिन्दू हिन्दूलाई हिन्दुत्वलाई नाश गर्ने, यो संस्कृतिलाई नाश गर्ने, होली वाइन संस्कृति लागू गर्ने र चाहिँ के भन्छ के अरे अर्काको सभ्यतालाई महत्त्व दिने र यसलाई चाहिँ क्रिस्टनाइज गर्ने चाहिँ संस्कृति रूपमा आएको छ, त्यो नै सेकुलरिज्म अहिलेको सन्दर्भमा नेपालको लागि अनफिट भ्रामक र चाहिँ यसबाट किन चाहिँ निक्लिसके। फेरि विद्वान विद्वान नेताहरूले त्यो कुरा गर्दा मलाई असाध्यै मन दुखेर आउँछ, चित्त दुखेर आउँछ, हालाकि उनले मेरो धर्म त लगिदिएका छैन तर मेरो देशको संस्कृति मेरो देशको सभ्यता, किन यो सेकुलरिज्मले धर्म मात्रै परिवर्तन गरेको छैन सभ्यतालाई परिवर्तन गर्छ, यहाँ गुरुङको सभ्यता छ, मगरको सभ्यता छ, नेवारको सभ्यता छ, बाहुनको सभ्यता छ, अहिरूहरूको सभ्यता छ, दनुवारहरूको सभ्यता छ, हाम्रा त विविध संस्कार, देयर आर सो मेनी नेसन्स इन वान कन्ट्री, यस्तो यति समृद्ध देश त हुनै सक्दैन, त यी सबै सभ्यतालाई नाश गर्नको लागि र एउटा एकलासी जीवन एउटा एकलासी संस्कृति लाद्नको लागि यो चाहिँ ल्याइएको हो। म तपाईँलाई प्रसङ्गपछि एउटा कुरा भनौँला, एउटा यङ हस्बन्ड भन्ने एउटा चाहिँ सिपासालार भनौँ अथवा एउटा कमान्डर थिए जो ब्रिटिस गभर्मेन्टले चाहिँ तिब्बत कन्क्वायर गर्न पठाएको थियो, उसले के भनेको थियो भनेपछि रानीलाई त्यहाँका तिब्बतमा गइसकेलाई एउटा स्वर्गीय अनुभूति भएछ, त्यो एउटा दुष्ट चरित्रको मान्छे भनेर पठाइएकोमा उसलाई स्वर्गीय अनुभूति भएपछि उसले के भनेपछि तिब्बत इज नट टु कन्क्वायर बट टु एडमायर भनेर महारानीलाई उसले सन्देश पठाएको थियो। त नेपाल एउटा के देश हो भनेपछि यसलाई क्रिस्चनाइज गर्ने अथवा कुनै अर्को धर्मान्तरण गर्ने संस्कृत देश नभएर यसको सभ्यता यसको संस्कृतिलाई संरक्षण गर्नुपर्ने सबै विश्वभरिको चासो हुनुपर्ने, विश्वमा यस्ता व्यक्ति पनि छन् जो हिन्दू होइन उनको उनले चासो दिएका छन् नदिएका पनि होइन, तर यसलाई ध्वस्त पार्ने संस्कृतिका मान्छेहरू चाहिँ अझ बढी भए र त्यसमा चाहिँ सबभन्दा दुर्भाग्य के भनेपछि हाम्रै नेताहरू हाम्रै पक्षधरका मान्छेहरू पनि त्यसमा गएर मिलिदिए, अब धनको स्वार्थ कहाँसम्म लगियाने उहाँहरूलाई भन्न सक्यो। अब डाक्टर साहब, म अब विशेष गरी यो तिहार दीपावली भाइटिकासँगै जोडिएर यहाँसँग पुनः प्रसङ्ग जोड्न चाहन्छु, यसको पौराणिक महत्त्व के हो खास आम नागरिक यो जान्न चाहेका छन् बुझ्न चाहेका छन्, यद्यपि सबैले पर्व मनाए हामीले पनि मनाउन त भनेर मान्नुभन्दा कमसेकम यसलाई बुझेर यसको महत्त्व के रहेछ, यो संस्कारलाई जोगाइराख्नको लागि हामीले के गर्नुपर्छ भन्ने त्यो भावना पनि उनीहरूभित्र जागृत होस् भन्ने हामी चाहन्छौँ। यो प्रष्ट रूपमा बताइदिनुहोस् त्यो पौराणिक महत्त्वलाई जोडिनु। यो पर्व जस्तै मैले भने नि चारवटा संस्कार मध्येमा चारवटा चार बार भन्छु मैले, चाडबाड होइन चार बार मध्येमा यो तेस्रो बार हो जो समृद्धि बारको रूपमा हो, र पौराणिक महत्त्वको दृष्टिकोणले यो पर्वमा भगवान यमराज
यमराज भन्ने बित्तिकै हामी डराउँछौँ, यमराज भन्नु पनि धर्मराज भन्नु पनि परम परम परमपिता परमात्मा भन्ने एउटै मान्छेको बारे एउटै तत्त्व हो नि त। त यमराज चाहिँ नि पृथ्वीमा आउनुहुन्छ, यतिका लोकहरू छन्, अर्बौँ खर्बौँ कति लोक छन् कति लोक छन्, त्यसमा पृथ्वीमा आउनु भनेको एउटा ठुलो कुरो हो। पृथ्वीमा आउनुहुन्छ र यमुनासँग टिका लगाउनुहुन्छ, भाइ बिनाहरूसँगै बस्छन् र त्यो बिचमा चाहिँ नि उहाँले चाहिँ नि एक प्रकार निर्भय गराउनु भएको छ मान्छेलाई, अहिले कोरोनाको भय जस्तै भएको छ यस प्रकार निर्भय गराउनु भएको छ भन्ने एउटा चाहिँ संस्कार हो भने चाहिँ धन्वन्तरी वैद्य जो चाहिँ नि स्वर्गका वैद्य हुनुहुन्छ, देवता हुनुहुन्छ, मतलब औषध विज्ञानका मालिक हुनुहुन्छ, उहाँको आविर्भाव भएको समय हो। र साथसाथै जो धनकी देवी लक्ष्मी, यहाँ धन भन्नाले पैसा मात्रै धन होइन, धन भनेको जन पनि धन हो, समृद्धता पनि धन हो, संस्कार पनि धन हो, एउटा एउटा चाहिँ नि भनौँ न एक प्रकारले उत्साहपूर्ण वातावरण आनन्दपूर्ण वातावरणको व्यवस्थापन गर्नको लागि भगवान् भगवतीसँग हामी प्रार्थना गर्छौँ। अब हामीले देउसीरे भन्छौँ, देउसीरे भने देउश्री, श्री भनेको समृद्धि देव, श्री भनेको लक्ष्मीको नाम पनि हो। अब हुन त अहिले महिला पुरुष छोडा गर्दाखेरि श्रीमान किन भन्ने के भन्ने भन्छ भने श्री भन्ने शब्द नै स्त्रीवाचक हो सबभन्दा पहिलो कुरा त, र श्री भनेको श्री शब्दको अर्को अर्थ के भने लक्ष्मी भन्ने अर्थ हो, र श्री शब्दको वास्तविक अर्थ चाहिँ समृद्धि, संस्कारयुक्त समृद्धि, न्यायगत धनले प्राप्त गरेको समृद्धिलाई श्री भनिन्छ। अन्यायपूर्वक धन महल खडा गरिहाल्यो, के भन्छ क्या ठुला ठुला मार्केटका न्यू रोडमा चाहिँ ठुला ठुला भवन खडा गरिहाल्यो, तर त्यो भवन चाहिँ नि अन्यायपूर्वक कमाएको छ भने त्यो श्रीवाला होइन, त्यो श्री भवन होइन। श्री हुनुको लागि न्यायपूर्वक न्यायागत धनस्तत्व ज्ञान निष्ठो तिथि प्रिय श्राद्धकृत सत्यवादी च गृहस्थो पिहि मुच्यते, न्यायपूर्वक धन कमाएको जो श्री छ त्यसलाई श्री भनिन्छ। हामीले त्यो हुनाले के भन्छ के अरे भैलेनी भनेर भन्छ, भैलेनी भनेको फलो गर्न आएको, म चाहिँ नि यमराजको सन्देश लिएर आएको छु, म औषधि विज्ञानको सन्देश लिएर आएको छु, म चाहिँ झुट्टा नबोल्ने भन्ने सन्देश ल्याएको छ। हामी त्यसै आएका होइनौँ, बलिराजाले पठाएको, बलिराजा भने बलिराजा भनेको सत्यवादी हुन् जसले आफ्नो वचनलाई पुरा गर्नको लागि पातालमा धस्न तयार भए, र उनको सत्यताको शक्ति यस्तो थियो भगवान विष्णु 4 महिना गरेर उनको घरमा द्वारपाले हुनुभयो भने चाहिँ मलाई त्यस्तै पठाएको होइन बलिराजा पठाएको भन्ने भन्नु मतलब के भनेपछि म सत्यको प्रचार गर्न आएको हुँ। यसको एकदम गहिरो रहस्य बुझ्नु पर्ने, हामी म सत्यको प्रचार गर्न आएको हुँ, म श्रीको प्रचार गर्न आएको हुँ भनेर एक थरीले भैलेनी तपाईँको घरको पनि भलो होस्, मेरो पनि भलो होस्, यो समाजको भलो होस् भनेर हामीले भैलेनी खेल्छौँ भने अर्को चाहिँ देउसीरे भन्यो श्रीदेव नेपाललाई मलाई मेरो व्यक्तिगत जीवनमा समृद्धि देऊ श्री देऊ भनेर त्यसरी श्रीको श्रीको कल्पना गर्छौँ। र साथसाथै व्यवस्था पनि कति राम्रो गरेका छौँ हामीले भन्नुहोस्, सबभन्दा स्वच्छ प्रेम शास्त्रकारहरूले भनेको मतलब कि उनले जानिबकारहरूले लेखेको कुरा के भने सबभन्दा स्वच्छ प्रेम सब पवित्र प्रेम भनेको दिदी बहिनीको प्रेम। त दिदी बहिनीहरूले भाइलाई टिका लगाउन आउँदाखेरि उनले गरेको परिश्रम, उनले खुटेको चपरा, उनले गुँदेको माला आदिबाट भाइ बिनाको प्रेम जुन जो आउँछ, अहिले जाने भाइ बिनामा बिचमा पनि अप्रेम कहीँ भएका कुराहरू छन्, यसै कारणले दाई भाइहरूलाई हामी एकत्र भएका छौँ। अब दसैँ तिहार मनाउँदाखेरि विदेशमा बसेका छोराछोरीहरू घर आउँछन्, यसको लागि सरकारले अरबौँ खरबौँ खर्च गरे पनि गराउन सक्दैन, जत्रा ठुला पाठशाला खोले पनि तिनी पाठशाला पनि यो सन्देश दिन सक्दैनन्। अहिले नेपालीत्वको पाठशाला सिकाउने चाहिँ यही संस्कार भएको छ, यो एउटा गजब कुरा हो। यो संस्कृति बनाउँदाखेरि पैसा खर्च भयो भनेर चिल्लाउने मान्छे पनि छन्, तर के भनेपछि साँच्चै भन्दा एउटा सांस्कारिक एउटा सामाजिक पाठशाला जो चाहिँ यिनी संस्कृतिले बनाएका छन् त्यो ठुलो कुरो छ। दीपावलीमा बाल्दाखेरि घिउका बत्ती, तेलका बत्ती बाल्दाखेरि वातावरण स्वच्छ पार्ने होइन आदि हामीले चाहिँ जुन कल्पना गरेका छौँ, देव शान्तिको कल्पना गरेका छौँ, त्यसलाई पनि यसलाई चाहिँ परिपुष्ट गर्ने यो चाहिँ पर्व हो। गाईको पूजा गरेर गोधनको रक्षा गर्ने र चाहिँ उनले गाईले दिएको चाहिँ बरबाट मतलब गोरुबाट गोरुले जोतेर हाम्रो चाहिँ समृद्धि प्राप्त हुने, हाम्रो खेतीपाती हुने, र यिनी पर्वतहरूको पूजा गर्दाखेरि पर्वतलाई नाश गर्नु हुँदैन, अहिले चुरे पहाडसँग चाहिँ राष्ट्रपति होइन ढुङ्गा खोला नालालाई उ गर्नु हुँदैन, अपवित्र गर्नु हुँदैन भन्ने हाम्रो जुन संस्कृति छन्, अहिले हामी चाहिँ बागमतीमा फोहोर फाल्यौँ रक्षण फाल्यौँ, अहिले सफाइको अभियान पनि हामीले गरेका छौँ, यी सबै कुराहरूलाई हाम्रो हाम्रो संस्कृतिले सबै कुरालाई टच गरेको बुझिन्छ।
कसरी वातावरण बनाए राख्ने, कसरी चाहिँ स्वच्छता बनाए राख्ने, कसरी पवित्रता बनाए राख्ने, कसरी मित्रत्व भाव बन्धुत्व भाव बनाए राख्ने, कसरी सामाजिक भाव बनाए राख्ने, र यो पर्वको अर्को सबभन्दा ठुलो योगदान के हो भने दान गर्नु। यो कलियुगको सबभन्दा नराम्रो धर्म के हो भने कलियुगमा चाहिँ नि धनमा नै के भन्छ के अरे अब अहिले के देखिन्छ भने सातौँ शताब्दीदेखि लिएर 17 शताब्दीदेखि मान्छेको चिन्ता के थियो भने दर्शन शास्त्रमा चिन्ता थियो। मैले बोलेको कुरा कुन दर्शन बन्न सक्छ, कसरी म दर्शन प्रतिपादन गरौँ भन्ने चिन्ता थियो भनेपछि अब अहिले आएर एकदम कलियुग मेच्योर हुँदै गएको छ कि मान्छेको सारा चिन्ता कसरी धनवान बनौँ भन्ने मात्र छ, त्यो धनमा सफल कसरी बनौँ भन्ने चिन्ता छ, असल बन्ने भन्ने चिन्ता छैन। त यो धनवान बन्ने जुन होड छ यसलाई चाहिँ सुसंस्कृत बनाउनको लागि यस्ता पर्वहरू बडा महत्त्व छन्। अब डाक्टर म यो धनन्तरीको बारेमा धनन्तरीको विषयमा पनि यहाँसँग म जोडिन चाहन्छु, विशेष आयुर्वेदका ज्ञाताको रूपमा पनि जसलाई लिने गरिन्छ, र यसको महत्त्व आजको दिनको महत्त्वलाई पनि अलिकति यसलाई अलिक विस्तृत रूपमा जोडिदिनुहोस् खास गरी। अब धन्वन्तरी वैद्य चाहिने के भनेपछि हामीले धन्वन्तरी वैद्यको बारेमा खाएको सब वस्तु भगवान धन्वन् पथ्य भगवान धन्वन्तरीले गरून् भने हामी श्लोक त हाल्छौँ, तर खाने बेलामा हामी चाहिँ साँझको भोजनमा सातु खान्छौँ, साँझको भोजनमा अचार खान्छौँ, साँझको भोजनमा प्रोटिन खान्छौँ भनेपछि धन्वन्तरीले केही गर्न सक्नुहुन्न। भोजनको बडा ठुलो महत्त्व छ। अब एक त के भनेपछि हाम्रो नेपालीहरूले दिनभरि काम गरेर आउने रात्रिमा भोजन गर्ने गर्छन्, त्यही नै सबभन्दा गलत छ। सूर्य हुँदैमा भोजन गर्नुपर्छ, सूर्यको प्रकाश परेपछि मात्रै चाहिँ भोजन पथ्य हुन्छ र त्यो भोजन चाहिँ आम्ल पदार्थमा परिणत हुँदैन भन्ने चाहिँ शास्त्रीय सिद्धान्त छ। भगवान धन्वन्तरी चाहिँ अब स्वर्गका वैद्य भनेर मानिनुहुन्छ र चाहिँ उहाँले चाहिँ हामीलाई चाहिँ एउटा चाहिँ आयुर्विज्ञानको ज्ञान दिनुभएको छ, र तर त्यो ज्ञान अनुसारको हामीले भोजन नगर्नाले गर्दा हामी चाहिँ दुःखी भएका छौँ। हामी औषधि विज्ञानमा बढी विश्वास राखेका छौँ, हामीले भोजन विज्ञानलाई महत्त्व दिएका छैनौँ। साग खाएपछि अचार खानु, दुध खाएपछि अर्को प्रोटिन नखानु भन्ने आदि कुरा जुन कुराहरू छन् हाम्रो शास्त्रले दिएको कुराहरू त्यसलाई चाहिँ हामीले चाहिँ अवलम्बन गरिरहेका छैनौँ जस्तो लाग्छ मलाई। र यो यो समृद्धिको लागि धन्वन्तरीको पनि जस्तै श्रीको महत्त्व छ उत्तिकै धन्वन्तरी, किनभने चाहिँ हिन्दू संस्कार त वास्तवमा भनेपछि ईश्वर र स्वास्थ्य मात्रै हो। तपाईँले एकछिन ख्याल गर्नुहोला, जति हाम्रा पूजामा प्रयोग गर्ने वस्तु छन् सबै स्वास्थ्य विज्ञानको दृष्टिकोण महत्त्व छन्। बेलकोले लगाइरहेको छ भन्नुहोस् त, यदि बेल भगवान् शिवलाई नचढ्ने भए त मान्छेले बेल त लगाउने थिएन। बेल भनेको मौसधि। अब आउँलाको पनि मान्छेले रहर गर्ने छैन, आउँला भन्ने बित्तिकै मान्छेले अचार सम्झिन्छन्, आउँलाको औषधि गुणलाई हामीले सम्झेका छैनौँ। दुबोकोले भगवान्ले चढाउने 21 दुबो, 21 दुबो त मात्रा हो, औषध मात्रा हो। त हाम्रा पूजाआजामा चढाइने जौ, तिल, कलश, दुबो के अरे कलश के अरे जौ, तिल के अरे कुश, दुबो अथवा बेलपत्र आदि पुष्प आदि जति छन् यिनी सबै मौसधि हुन्। अब अपामार्गको प्रयोग गर्छौँ हामीले पञ्चम्या दिदी बहिनीहरूले, त्यो मौषधि हुन्। त मौषधिको रक्षा गर्नको लागि के भन्छ के अरे यिनी पूजा पद्धति हुन्। उत्कर के थियो भनेपछि मौषधि कसरी रक्षा हुनसक्छ त, मान्छे त फालिदिइहाल्छन्, वास्ता गर्दैनन्, मान्छे जाने व्यस्त छन् भन्नको लागि यिनले भगवान्लाई चढ्छन्, यिनलाई चढाएपछि भगवान् प्रसन्न हुनुहुन्छ भनेपछि मान्छेले भगवान्लाई चढाउने र भगवान्बाट केही प्राप्त हुने लोभले गर्दा तिनी तत्त्वलाई बचाएर राख्छन्। त्यसले गर्दा भनेको त्यो नाम चाहिँ अब हिन्दू संस्कृति त कस्तो भनेपछि एउटा सम्मेलनमा गएको थिएँ म चाहिँ अन्तर्राष्ट्रिय सम्मेलनमा, गड एन्ड हेल्थ, स्वास्थ्य र जान्नु पर्ने दुईवटा विषय मात्रै छन् संसारमा, स्वास्थ्य र ईश्वर, अरू केही पनि छैन। अब हामी करिब अन्त्यमा छौँ डाक्टर साहब, एकदमै अन्त्यमा छौँ। अन्त्यमा यो बुद्ध सामुदायिक टेलिभिजनबाट जसले सामाजिक सञ्जालको माध्यमबाट टेलिभिजनको माध्यमबाट हामीलाई हेरिराख्नु भएको छ, एउटा संस्कृति बचाउँ भन्ने अभियानको व्यक्ति पनि हो तपाईँ, अन्त्यमा यो टेलिभिजन मार्फत के भन्न चाहनुहुन्छ खास गरी? म सम्पूर्ण श्रोतागणमा के अनुरोध गरौँला भनेपछि भ्रम नपाल्नुहोस्, भ्रम नपाल्नुहोस्। हाम्रो संस्कृति जस्तो राम्रो संस्कृति कुनै पनि छैन। समय भइदिएपछि म तपाईँलाई प्रुफ पनि गरेर देखाउने थिएँ, आजसम्म संसारमा भएका गतिविधिहरू जति वैज्ञानिक उपलब्धिहरू भएका छन् त्यसबारेमा हाम्रो संस्कृतिमा कहीँ लेखेको छैन, हाम्रा ग्रन्थकारले बताएको छैन भन्नुहोस्, प्रश्न गर्नुहोस्, म तपाईँ प्रत्येकको जवाब दिन्छु। एउटा एक्जाम्पल अन्तिममा छोडेर जान्छु। अब हामीले न्युटनले ग्राभिटीको पत्ता लगाए भने भन्छ, सृष्ट्वा सर्वलोकाश्च सर्वभूतेश्वर प्रभु आश्रयन सर्वलोकानां संकर्षणम अकल्पयत्।
त्यो सृष्टिकर्ता प्रभुले सबै लोकलाई आश्रय दिनको लागि सङ्कर्षणको व्यवस्था गरे, ग्राभिटी र फोर्सको व्यवस्था गरे सङ्कर्षण। अब न्युटनले पत्ता लगायो भने पढ्छौँ हामीले, संसार अस्तित्व गमनको बारेमा नासाले कुराकानी गर्छ, हामी भन्छौँ शुक्ल कृष्ण गति हेते जगत शाश्वते मते एकया यातेना वृत्ति मन्या वर्तते। पुनः शुक्ल र कृष्ण दुईटा पक्ष छन्, दुईटा गति छन्, ब्ल्याक होल एन्ड व्हाइट होल। त यसबाट के बुझिन्छ नि, यो यसमा अहिले त हुन त नासाले नै आफै केही स्वीकार गरे भनेपछि यो ब्रह्माण्डको 0.1% हामीले वी हेभ बिन डिग आउट वाट इज द युनिभर्स, द्याट इज 0.1% वी हेभ बिन फाइन्ड आउट द वर्ल्ड, इट इज इन आवर कन्ट्रोल। उनले बताएको कुरा 0.1% मात्रै पत्ता लगाएको छ युनिभर्सिटी, म त्यही पनि पत्याउनु तयार छैन हाम्रो शास्त्रको मान्यता अनुसार। त्यो हुनाले अहिले विज्ञानका अलिकति उपलब्धिहरू, अब जुम आयो, टेलिभिजन आयो, टेलिफोन आयो, यो त के भनेपछि वेदस्य नित्यत्वात् ईश्वरस्य सर्वज्ञत्वात् ईश्वरः गतकल्पीयं वेदम स्मृत्वा उपदिशति। वेद नित्य छ, ईश्वर सर्वज्ञ छ, ईश्वरले गतकल्पमा भएका कुराको स्मरण गरेर उपदेश गर्छ। अहिलेको कम्प्युटर विज्ञान, अहिलेको चाहिँ मोबाइल विज्ञान, अहिलेको फेसबुक विज्ञान अहिलेको जेनेरेसनको हो, ईश्वरले बताइदिएको जेनेरेसनको। ही हेज बिन स्टिल टिचिङ अस अलवेज कन्टिन्युसली फर्दर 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 अप। यो विज्ञान पनि एकदम अझघाडीसम्म पढ्छ, त्यो किन भनेपछि ईश्वरकै योजना हो रे। आजका बच्चाहरू हामीभन्दा अझ चाँडी कम्प्युटर विज्ञान बुझ्नेवाला छन्, मोबाइल विज्ञान बुझ्नेवाला छन्, किनभने उनलाई दे हेभ बिन ट्युन्ड लाइक द्याट, द्याट्स वाइ। त्यो नाचे नि त्यो ट्युन कसले गर्छ, ईश्वरले गर्छ। गतकल्पीयम वेदम स्मृत्वा उपदिशी, गतकल्पमा के भएको थियो, कलियुगको अन्तिम चरणमा अथवा बिचको चरणमा के भयो, त्यही अनुसारको उपदेश गर्दै जान्छ। नत्र त 1975 सनमा चाहिँ टिभी के भन्छ के कम्प्युटरको विकास हुने बेलामा त्यसै दिन मोबाइल सोबाइल सबैको विकास भइजान्थ्यो, त्यो क्रमशः विकास हुन्छ। ठिक छ, एकदम महत्त्वपूर्ण कुरा समय दिनुभयो यो, किनकि यो संवाद बडो महत्त्वपूर्ण संवाद पनि रह्यो, धेरै कुराकानी धेरै तपाईँसँग अथाह सागर छ, त्यो हामी घन्टौँ जोडे पनि त्यो सकिँदैन, हामी बुझ्छौँ। यो समय दिनुभयो, यो संवादमा जोडिनु भयो, यसका लागि हामी बुद्ध सामुदायिक टेलिभिजन परिवारको तर्फबाट यहाँलाई विशेष धन्यवाद दिन चाहन्छौँ। म पनि बुद्ध सामुदायिक टेलिभिजनलाई धन्यवाद दिन चाहन्छु, मेरो आफ्नो विचारहरू अभिव्यक्त गर्न पाएँ र सबैमा विजय के अरे दीपावलीको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, अहिले हामी प्रत्यक्ष संवाद गऱ्यौँ संस्कृतिविद, आध्यात्मिक विश्लेषक, जसको छुट्टै भूमिका छ समाजमा, हरेक विषयको राम्रोसँग विश्लेषण गर्न सक्ने क्षमता राख्ने व्यक्तित्व डाक्टर भोलानाथ योगीसँग हामीले यो हाम्रो संस्कृति, हाम्रो परम्परा, हाम्रो चलचलन कसरी अगाडि लयो भने सुन्दर ढङ्गबाट अगाडि बढ्न सक्छ, हाम्रो वैदिक सनातन धर्मलाई साँच्चै विज्ञानसँग ढङ्गबाट लैजान के गरिनुपर्छ, यी विविध सन्दर्भलाई हामी आजको प्रस्तुतिमा जोड्यौँ। उहाँसँगको यो कुराकानीसँगै आजको यो कार्यक्रमबाट प्रविधिमा साथ दिने भाइ रामचन्द्रलाई धन्यवाद दिँदै म पनि आज्ञा चाहन्छु। नमस्कार।